दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू माझ देश तथा विदेशका सहयोग खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गई सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, चुनावी तालमेल, पोलिसी र महाधिवेशन कार्यतालिकाबारे सहमति जुटाउन सभापति शेरबहादुर देउवाले बोलाएको बैठक कुनै निर्णयमा पुग्न सकेन, तर शीर्ष तहमा भएको छलफल सकारात्मक रहेको नेताले बताएका छन्। त्यही कारण आज बुधबारका लागि बोलाइएको केन्द्रीय कार्य समितिको बैठक 16 गतेलाई सारिएको छ। फागुनमा भएको महासमिति बैठकमा पेश भएकाहरू प्रतिवेदनहरूलाई अन्तिम रूप दिन काङ्ग्रेसले 23 साउनदेखि केन्द्रीय कार्य समिति बैठक बोलाएको थियो। बैठकमा चुनावी तालमेल, पोलिसी र महाधिवेशन कार्यतालिकामा चर्को बस रहेको छ। महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक प्रतिवेदनमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदको कार्यकाल तोक्ने प्रस्ताव गरेका हुन्। राष्ट्रपति 1 कार्यकाल, प्रधानमन्त्री 2, मन्त्री 3 र सांसद 4 पटक भन्दा हुन नपाउने उनको प्रस्ताव रहेको छ। संस्थापन पछिका नेताहरू महाधिवेशनको कार्यतालिका पास गर्न र चुनावी गठबन्धन नगर्ने निर्णय गर्न पनि तयार रहेका छैनन्। महाधिवेशनबारे विद्वानमै प्रश्न लेखेकाले अहिले नै केन्द्रीय कार्य समितिले निर्णय गर्न हतार गर्नु नपर्ने उनीहरूको तर्क रहेको छ। प्रदेशमा मुख्यमन्त्री 2 पटक, मन्त्री र मन्त्री 3 र प्रदेश सभा सदस्य 4 पटक भन्दा बढी हुन नपाउने महामन्त्रीको प्रस्ताव रहेको छ। काङ्ग्रेसले यो पद्धति अनुसार आफूले गर्ने र संवैधानिक बन्दोबस्तका लागि प्रस्ताव गर्ने प्रतिवेदनमा उल्लेख रहेको छ। तर संस्थापन पक्षका नेताहरू खोलेर यसको विपक्षमा उभिएका छन्। सभापति देउवालाई प्रधानमन्त्री हुन नदिने नियतले पोलिसीको प्रस्ताव आएको उनीहरूको दावी रहेको छ। दर्शकबिन, अर्का महामन्त्री गगन थापाले साङ्गठनिक प्रस्तावमा 2082 मङ्सिरभित्र 15 महाधिवेशन गर्ने गरी कार्यतालिका प्रस्ताव पेश गरेका छन्। साथै दुवै महामन्त्रीको प्रस्तावमा चुनावी गठबन्धन नगर्ने मनासाय व्यक्त गरेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान सरकारलाई सचिनु र सुध्रिनका लागि विकल्प नरहेको बताएका छन्। मङ्गलबार संसद भवन परिषदमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। सभापति लामिछानेले राजनीतिलाई अहिले आम नागरिकहरूले चासोको साथ हेरिरहेको पनि बताएका छन्। उनले अब जे पनि चल्दैन भन्ने कुरा नेतृत्व तहलाई ज्ञान हुनुपर्ने बताएका छन्। हरेक ठाउँमा युवा पुस्ताहरूले हस्तक्षेप सुरु गरेको भन्दै आम नागरिकले पनि हस्तक्षेप गर्न गरेको भन्ने सङ्केत देखिएको उनले बताएका छन्। उनले भने आम नागरिकले चासोको साथ राजनीतिलाई हेरेका छन्। जब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको थियो, राजनीतिक रूपमा हामीले हस्तक्षेप गर्न आयौँ, अब आम नागरिकले पनि हस्तक्षेप गर्न सुरु गरे भन्ने सङ्केत देखिएको छ। सभापति लामिछानेले भ्रष्टाचार ढाकछोप गर्नतिर नलाग्न पनि सरकारलाई सचेत समेत गरेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले प्रमुख प्रतिपक्षीय दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आक्रोशपूर्ण अभिव्यक्ति दिएको बताएका छन्। मङ्गलबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। सांसद खतिवडाले सरकार बनेको छोटो समयमै यस प्रकारको आक्रोश देखाउनु सरकारबाट बाहिरिनु पर्दाको पीडा रहेको उल्लेख गरेका छन्। उनले अध्यक्ष प्रचण्डको आक्रोश काङ्ग्रेस र एमाले प्रतिर डेडिकेटको लाइन र टङ्क लाइनको बारेमा मात्रै रहेको बताएका छन्। उनले विगतमा प्रचण्ड नेतृत्वको सरकारका कामहरू पनि आफूले हेरेको भन्दै जिम्मेवारीका साथ प्रस्तुत गर्न नसक्ने बताएका छन्। सांसद खतिवडाले सार्वजनिक लेखा समितिको सभापतिको विषयमा तत्कालीन प्रतिपक्षीय दललाई नै दिइएकाले विगतमा पनि सत्तापक्षमा पुगेपछि प्रतिपक्षलाई नदिएका धेरै उदाहरण रहेको बताएका छन्। उनले लेखा समितिको बारेमा पनि अध्यक्ष प्रचण्ड जिम्मेवारीका साथ नबोलेको बताएका छन्। उनले डेडिकेट लाइन र टङ्क लाइनको बारेमा बढी केन्द्रित हुनुपर्ने बताएका छन्। लेखा समितिबारे पनि अलि जिम्मेवारीका साथ प्रस्तुत नभएको उनको गुनासो रहेको छ। सत्ताबाट जानुभएको छ, आक्रोश रहेको छ। सांसद खतिवडाले सार्वजनिक लेखा समिति प्रतिपक्षले पाउनुपर्ने भए पनि विगतमा पनि नदिने गरेको उदाहरण रहेको जानकारी समेत दिएका हुन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन सामाजिक सञ्जाल फेसबुक र दुरुपयोग गरेर ठगेको आरोपमा परेरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोतरीको सुनामा गाउँपालिका घर भएर सूर्य विनायक बस्ने रञ्जन यादव रहेका छन्। 22 वर्षका यादवलाई भक्तपुरको सूर्य विनायकबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताएका छन्। थाइल्यान्डमा बस्ने एलेना सेरेसको कार दुर्घटनामा मृत्यु भएको घटना सुनाएर उनले पीडितहरूलाई मृतकको उत्तराधिकार बनाएर थाइल्यान्ड स्थित बैङ्क खाताको रकम निकालिदिने सपना देखाएर ठगिएको बताएका छन्। आरोपीले पीडितहरूले भन्ने गरेका थिए, थाइल्यान्ड स्थित सियामा बैङ्कमा सुरेशको 85 लाख अमेरिकी डलर छ। उनको नातेदार कोही नभएका हुनाले थर्मिनले मानिसतर्फ निकाल्न सकिन्छ। पीडितहरूसँग त्यही बाहनामा उनले धेरै पटक 99,64,000 ठगेका हुन्। उनले कारवाहीका लागि जिल्ला प्रहरी परिषद काठमाडौँमा पठाइएको एसपी आचार्यले बताएका छन्। आरोपीले युएसडी मार्फत 3,12,19,000 कारोबार गरेको भेटिएको छ। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले आफ्नो पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्दा फरक रहेको पुष्टि भएको बताएका छन्। मङ्गलबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। सांसद पुनले काङ्ग्रेस र एमाले भन्दा माओवादी पार्टी फरक रहेछ भन्ने कुरा जनताले बुझेको पनि बताएका छन्। उनले सरकार सुरुमा माफियाबाट परिचालित रहेको जानकारी समेत गराएका हुन्। सांसद पुनले काङ्ग्रेस र एमाले भन्दा माओवादी पार्टी फरक रहेको भन्ने बताएका छन्। उनले आरोप लगाउँदा अलि बढी बोलेको जस्तो लागेको भए पनि सरकार बनेको 40 दिनमा प्रमाणित भइरहेको बताएका छन्। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले देशहित विपरीत कसैसँग पनि सम्झौता नगरेको दावी गरेका छन्। उनले भने काङ्ग्रेस र एमाले भन्दा माओवादी फरक रहेछ भन्ने प्रमाणित गरेका छौ। प्रचण्डको नेतृत्वको सरकारले कसैसँग अब सम्झौता गर्न सकिन्न भनेर लाग्नुभयो। देश र जनताको लागि सरकार सञ्चालन गर्नुभयो, यो बिचमा निकै ठुलो बनिसकेछ बिचौलिया वर्ग। सांसद पुनले अध्यक्ष प्रचण्डले देश र जनताको लागि सरकार सञ्चालन भइरहेको बताएका छन्। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, 2081 साउन 13 गते सर्वोच्च अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेपछि पूर्व मन्त्री गोविन्द राज जोशी भदौको पहिलो साता फैसला कार्यान्वयनका लागि सर्वोच्च अदालत पुगेका हुन्। आफूले सर्वोच्चले 9 महिना कोइत्र विगत समय तोकेर फैसला सुनाएपछि उनी थुनामा बस्ने भन्दै अदालतमा पुगेका थिए। देशको सर्वोच्च अदालतले आफूले दोषी ठहर गरेको फैसला सुनाएपछि मैले मान्नुपर्छ भनेर सर्वोच्च अदालत पुगेका थिए। उनले आफ्ना कानुन व्यवसायीले अदालतबाट फर्केपछि सुनाए, तर सर्वोच्चले अहिले मलाई फर्काइदियो। भदौको पहिलो साता सर्वोच्च अदालतको मुद्दा फाटमा पुगेर जोशीले आफू कहाँ गएर थुनामा बस्ने हो भनेर सोधेका थिए। सर्वोच्च अदालतका एक अधिकृतका अनुसार उनी मुद्दा फाटमा आफ्नो कोइत र विगत भुक्तानीका लागि पुगेका हुन्। सर्वोच्चबाट भएको फैसला आफू मान्ने भन्दै सर्वोच्च आउनु भएको थियो, तर प्राविधिक कारणले फैसला कार्यान्वयन वा थुनामा पठाउन सकिएन। सर्वोच्च अदालतका कर्मचारीले भने, अनि उहाँलाई अहिले फर्कनुहोस्, पछि सम्पर्क गर्नुहोला भन्न बाध्य भयो। जोशीले यसरी फर्काउनुको कारण थियो फैसलाको पूर्वाभार तयार नहुनु। साउन 13 गते फैसला भएको थियो भने त्यसको 1 महिना नपुग्दै उनी अदालत गएका हुन्, तर सर्वोच्च अदालतमा फैसलाको पूर्वाभार लेख्न कम्तीमा 6 महिना लाग्ने बताएका छन्। पूर्वाभार तयार नभएसम्म उनको फैसला कार्यान्वयनमा लैजाने आधार तयार हुँदैन, यही कारण सर्वोच्च प्रशासनले उनलाई फर्काएको थियो। अहिले सर्वोच्चले जोशीको मुद्दाको पूर्वाभार धमाधम तयारी गरिरहेको छ। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको थियो। विशेष अदालतको फैसला विरुद्ध जोशीले सर्वोच्चमा पुनरावेदन गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2060 सालमा पूर्व मन्त्री जोशी विरुद्ध गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेषले उनलाई दोषी ठहर गरेको थियो। विशेषले आय गणना गर्दा गलत पद्धति अप्नाएको भन्दै जोशीले सर्वोच्चमा पुनरावेदन गरेका हुन्। सर्वोच्चले विशेषको फैसला केही उल्टिन समेत गरेको थियो। उल्टी गरेको विषयमा पूर्वपाठ सार्वजनिक नभएसम्म थाहा नहुने भएकाले सर्वोच्चले जोशीलाई फैसला कार्यान्वयन निर्देशन वा काठमाडौँ जिल्ला अदालतको फैसला कार्यान्वयन शाखामा नपठाई घर फिर्ता गरेको बताएका छन्। जोशीले हकमा 59,15,000 जरिमाना र 9 महिनाको सजाय सुनाएको थियो। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले
फन्ड अर्ब रुपियाँसम्म राजस्व सङ्कल्प गर्ने गरी ठोस योजना बनाउन निर्देशन दिएका छन्। अहिले अर्थतन्त्रको क्षमता 15 अर्ब रुपियाँ राजस्व दिन सक्ने भएकाले लक्ष्य अनुसार नै सङ्कल्प गर्न उनको निर्देशन रहेको छ। सीए दरबारमा मङ्गलबार सम्बन्धित मन्त्रालय र निकायको प्रतिनिधिको छलफलमा प्रधानमन्त्री ओलीले राजस्व असुली बढाउनका लागि कडाईका साथ राजस्व चुहाट नियन्त्रण गर्न निर्देशन दिएका हुन्। चोरी पैठारी भन्सार छली भन्सार छुट वा न्यून बिजक जारी गर्ने जस्ता गलत कार्यलाई रोक्ने ओलीले निर्देशन समेत दिएका छन्। गृहमन्त्री रमेशले सहितको छलफलमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, मुख्य सचिव लीला देवी लगायत गिरे र अर्थ मन्त्रालयका सचिवहरू, नेपाल प्रहरी सशस्त्र प्रहरीका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान अधिकृत, राजस्व अनुसन्धान विभाग भन्सार विभागका महानिर्देशक लगायत सहभागी रहेका हुन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शक बिन चुनावी तालमेल, पोलिसी र महाधिवेशन कार्यतालिकाबारे सहमति जुटाउन सभापति शेरबहादुर देउवाले बोलाएको बैठक कुनै निर्णयमा पुग्न सकेन, तर शीर्ष तहमा भएको छलफल सकारात्मक रहेको नेताले बताएका छन्। त्यही कारण आज बुधबारका लागि बोलाइएको केन्द्रीय कार्य समितिको बैठक 16 गतेलाई सारिएको छ। फागुनमा भएको महासमिति बैठकमा पेश भएकाहरू प्रतिवेदनहरूलाई अन्तिम रूप दिन काङ्ग्रेसले 23 साउनदेखि केन्द्रीय कार्य समिति बैठक बोलाएको थियो। बैठकमा चुनावी तालमेल, पोलिसी र महाधिवेशन कार्यतालिकामा चर्को बस रहेको छ। महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक प्रतिवेदनमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदको कार्यकाल तोक्ने प्रस्ताव गरेका हुन्। राष्ट्रपति 1 कार्यकाल, प्रधानमन्त्री 2, मन्त्री 3 र सांसद 4 पटक भन्दा हुन नपाउने उनको प्रस्ताव रहेको छ। संस्थापन पछिका नेताहरू महाधिवेशनको कार्यतालिका पास गर्न र चुनावी गठबन्धन नगर्ने निर्णय गर्न पनि तयार रहेका छैनन्। महाधिवेशनबारे विद्वानमै प्रश्न लेखेकाले अहिले नै केन्द्रीय कार्य समितिले निर्णय गर्न हतार गर्नु नपर्ने उनीहरूको तर्क रहेको छ। प्रदेशमा मुख्यमन्त्री 2 पटक, मन्त्री र मन्त्री 3 र प्रदेश सभा सदस्य 4 पटकभन्दा बढी हुन नपाउने महामन्त्रीको प्रस्ताव रहेको छ। काङ्ग्रेसले यो पद्धति अनुसार आफूले गर्ने र संवैधानिक बन्दोबस्तका लागि प्रस्ताव गर्ने प्रतिवेदनमा उल्लेख रहेको छ। तर संस्थापन पक्षका नेताहरू खोलेर यसको विपक्षमा उभिएका छन्। सभापति देउवालाई प्रधानमन्त्री हुन नदिने नियतले पोलिसीको प्रस्ताव आएको उनीहरूको दावी रहेको छ। दर्शकबिन अर्का महामन्त्री गगन थापाले साङ्गठनिक प्रस्तावमा 2082 मङ्सिरभित्र 15 महाधिवेशन गर्ने गरी कार्यतालिका प्रस्ताव पेश गरेका छन्। साथै दुवै महामन्त्रीको प्रस्तावमा चुनावी गठबन्धन नगर्ने मनासाय व्यक्त गरेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले वर्तमान सरकारलाई सचिनु र सुध्रिनका लागि विकल्प नरहेको बताएका छन्। मङ्गलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। सभापति लामी छानेले राजनीतिलाई अहिले आम नागरिकहरूले चासोको साथ हेरिरहेको पनि बताएका छन्। उनले अब जे पनि चल्दैन भन्ने कुरा नेतृत्व तहलाई ज्ञान हुनुपर्ने बताएका छन्। हरेक ठाउँमा युवा पुस्ताहरूले हस्तक्षेप सुरु गरेको भन्दै आम नागरिकले पनि हस्तक्षेप गर्न सुरु गरेको भन्ने सङ्केत देखिएको उनले बताएका छन्। उनले भने आम नागरिकले चासोको साथ राजनीतिलाई हेरेका छन्। जब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको थियो, राजनीतिक रूपमा हामीले हस्तक्षेप गर्न आयौँ, अब आम नागरिकले पनि हस्तक्षेप गर्न सुरु गरे भन्ने सङ्केत देखिएको छ। सभापति लामी छानेले भ्रष्टाचार ढाकछोप गर्नतिर नलाग्न पनि सरकारलाई सचेत समेत गरेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आक्रोशपूर्ण अभिव्यक्ति दिएको बताएका छन्। मङ्गलबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। सांसद खतिवडाले सरकार बनेको छोटो समयमै यस प्रकारको आक्रोश देखाउनु सरकारबाट बाहिरिनु पर्दाको पीडा रहेको उल्लेख गरेका छन्। उनले अध्यक्ष प्रचण्डको आक्रोश काङ्ग्रेस र एमाले प्रतिर डेडिकेटको लाइन र टङ्क लाइनको बारेमा मात्रै रहेको बताएका छन्। उनले विगतमा प्रचण्ड नेतृत्वको सरकारका कामहरू पनि आफूले हेरेको भन्दै जिम्मेवारीका साथ प्रस्तुत गर्न नसक्ने बताएका छन्। सांसद खतिवडाले सार्वजनिक लेखा समितिको सभापतिको विषयमा तत्कालीन प्रतिपक्षी दललाई नै दिइएकाले विगतमा पनि सत्तापक्षमा पुगेपछि प्रतिपक्षलाई नदिएका धेरै उदाहरण रहेको बताएका छन्। उनले लेखा समितिको बारेमा पनि अध्यक्ष प्रचण्ड जिम्मेवारीका साथ नबोलेको बताएका छन्। उनले डेडिकेट लाइन र टङ्क लाइनको बारेमा बढी केन्द्रित हुनुपर्ने बताएका छन्। लेखा समितिबारे पनि अलि
जिम्मेवारीका साथ प्रस्तुत नभएको उनको गुनासो रहेको छ। सत्ताबाट जानुभएको छ, आक्रोश रहेको छ। सांसद खतिवडाले सार्वजनिक लेखा समिति प्रतिपक्षले पाउनुपर्ने भए पनि विगतमा पनि नदिने गरेको उदाहरण रहेको जानकारी समेत दिएका हुन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सामाजिक सञ्जाल फेसबुक र दुरुपयोग गरेर ठगेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोतरीको सुनामा गाउँपालिका घर भएर सूर्य विनायक बस्ने रञ्जन यादव रहेका छन्। 22 वर्षका यादवलाई भक्तपुरको सूर्य विनायकबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताएका छन्। थाइल्यान्डमा बस्ने एलेन सेरेसको कार दुर्घटनामा मृत्यु भएको घटना सुनाएर उनले पीडितहरूलाई मृतकको उत्तराधिकार बनाएर थाइल्यान्ड स्थित बैङ्क खाताको रकम निकालिदिने सपना देखाएर ठगिएको बताएका छन्। आरोपीले पीडितहरूले भन्ने गरेका थिए, थाइल्यान्ड स्थित सियामा बैङ्कमा सुरेशको 85 लाख अमेरिकी डलर छ। उनको नातेदार कोही नभएका हुनाले थर मिलले मानिसतर्फ निकाल्न सकिन्छ। पीडितहरूसँग त्यही बहानामा उनले धेरै पटक 99,64,000 ठगेका हुन्। उनले कारवाहीका लागि जिल्ला प्रहरी परिषद काठमाडौँमा पठाइएको एसपी आचार्यले बताएका छन्। आरोपीले युएसडी मार्फत 3,12,19,000 कारोबार गरेको भेटिएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले आफ्नो पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्दा फरक रहेको पुष्टि भएको बताएका छन्। मङ्गलबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। सांसद पुनले काङ्ग्रेस र एमाले भन्दा माओवादी पार्टी फरक रहेछ भन्ने कुरा जनताले बुझेको पनि बताएका छन्। उनले सरकार सुरुमा माफियाबाट परिचालित रहेको जानकारी समेत गराएका हुन्। सांसद पुनले काङ्ग्रेस र एमाले भन्दा माओवादी पार्टी फरक रहेको भन्ने बताएका छन्। उनले आरोप लगाउँदा अलि बढी बोलेको जस्तो लागेको भए पनि सरकार बनेको 40 दिनमा प्रमाणित भइरहेको बताएका छन्। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले देशहित विपरीत कसैसँग पनि सम्झौता नगरेको दावी गरेका छन्। उनले भने काङ्ग्रेस र एमाले भन्दा माओवादी फरक रहेछ भन्ने प्रमाणित गरेका छौ। प्रचण्डको नेतृत्वको सरकारले कसैसँग अब सम्झौता गर्न सकिन्न भनेर लाग्नुभयो। देश र जनताको लागि सरकार सञ्चालन गर्नुभयो। यो बिचमा निकै ठुलो बनिसकेछ बिचौलिया वर्ग। सांसद पुनले अध्यक्ष प्रचण्डले देश र जनताको लागि सरकार सञ्चालन भइरहेको बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, 2081 साउन 13 गते सर्वोच्च अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेपछि पूर्व मन्त्री गोविन्द राज जोशी भदौको पहिलो साता फैसला कार्यान्वयनका लागि सर्वोच्च अदालत पुगेका हुन्। आफूले सर्वोच्चले 9 महिना कोइत र विगत समय तोकेर फैसला सुनाएपछि उनी थुनामा बस्ने भन्दै अदालतमा पुगेका थिए। देशको सर्वोच्च अदालतले आफूले दोषी ठहर गरेको फैसला सुनाएपछि मैले मान्नुपर्छ भनेर सर्वोच्च अदालत पुगेका थिए। उनले आफ्ना कानुन व्यवसायलाई अदालतबाट फर्केपछि सुनाए, तर सर्वोच्चले अहिले मलाई फर्काइदियो। भदौको पहिलो साता सर्वोच्च अदालतको मुद्दा फाटमा पुगेर जोशीले आफू कहाँ गएर थुनामा बस्ने हो भनेर सोधेका थिए। सर्वोच्च अदालतका एक अधिकृतका अनुसार उनी मुद्दा फाटमा आफ्नो कोइत र विगत भुक्तानीका लागि पुगेका हुन्। सर्वोच्चबाट भएको फैसला आफू मान्ने भन्दै सर्वोच्च आउनु भएको थियो, तर प्राविधिक कारणले फैसला कार्यान्वयन वा थुनामा पठाउन सकिएन। सर्वोच्च अदालतका कर्मचारीले भने, अनि उहाँलाई अहिले फर्कनुहोस्, पछि सम्पर्क गर्नुहोला भन्न बाध्य भयो। जोशीले यसरी फर्काउनुको कारण थियो फैसलाको पूर्वाफाट तयार नहुनु। साउन 13 गते फैसला भएको थियो भने त्यसको 1 महिना नपुग्दै उनी अदालत गएका हुन्, तर सर्वोच्च अदालतमा फैसलाको पूर्वाफाट लेख्न कम्तीमा 6 महिना लाग्ने बताएका छन्। पूर्वाफाट तयार नभएसम्म उनको फैसला कार्यान्वयनमा लैजाने आधार तयार हुँदैन। यही कारण सर्वोच्च प्रशासनले उनलाई फर्काएको थियो। अहिले सर्वोच्चले जोशीको मुद्दाको पूर्वाफाट धमाधम तयारी गरिरहेको छ। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको थियो। विशेष अदालतको फैसला विरुद्ध जोशीले सर्वोच्चमा पुनरावेदन गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2060 सालमा पूर्व मन्त्री जोशी विरुद्ध गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेषले उनलाई दोषी ठहर गरेको थियो। विशेषले आय गणना गर्दा गलत पद्धति अपनाएको भन्दै जोशीले सर्वोच्चमा पुनरावेदन गरेका हुन्। सर्वोच्चले विशेषको फैसला केही
उल्टिन समेत गरेको थियो। उल्टी गरेको विषयमा पूर्ण पाठ सार्वजनिक नभएसम्म थाहा नहुने भएकाले सर्वोच्चले जोशीलाई फैसला कार्यान्वयन निर्देशन वा काठमाडौँ जिल्ला अदालतको फैसला कार्यान्वयन शाखामा नपठाई घर फिर्ता गरेको बताएको छ। जोशीले सर्वोच्चले जोशीले हकमा 59,15,000 जरिमाना र 9 महिनाको सजाय सुनाएको थियो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले 15 अर्ब रुपियाँसम्म राजस्व सङ्कल्प गर्ने गरी ठोस योजना बनाउन निर्देशन दिएका छन्। अहिले अर्थतन्त्रको क्षमता 15 अर्ब रुपियाँ राजस्व दिन सक्ने भएकाले लक्ष्य अनुसार नै सङ्कल्प गर्न उनको निर्देशन रहेको छ। सीए दरबारमा मङ्गलबार सम्बन्धित मन्त्रालय र निकायको प्रतिनिधिको छलफलमा प्रधानमन्त्री ओलीले राजस्व असुली बढाउनका लागि कडाइका साथ राजस्व चुहाट नियन्त्रण गर्न निर्देशन दिएका हुन्। चोरी पैठारी भन्सार छली भन्सार